सही मात्र दियो सही औषधिहरु दियो निकाल्लो हाम्रो हाम्रो यस्तै सस्ता आगो अरु घरमा ठुलो डाक्टर छ त्यो अरु घरमा ठुलो डाक्टर जज हुन्छ त्यहाँ जजाएर जात जात दिन्छ सक्ने भए बस भन्छ सक्दैन भने जा काठमाडौँ जा भन्छ गाउँ त यहाँ र मेरो घर पुग्नलाई त तिन कोस पर्छ तिन घन्टा म छुट्टै बल भन्दामा हिँड्दामा तिन घन्टै लाग्थ्यो कसेर हिँड्नु पर्थ्यो घन्टामा एक कोस त हिँड्छ नि अनि अहिले त म त चार घन्टा लाग्छ होला यो कसेर वनमा अनि भिडमा त्यो भैँसा आएर कोरियो Okay. He had his second dressing in the clinic. अब भोलिको बारेमा त्यही त हो नि यो मलले त अब हामी खेती किन किसानवाला मान्छे खेती गरेर खानुपर्ने अब यो हात छैन अब पहिला जस्तो हामीले खेती किसान गर्न सक्दैन बल छैन कसरी खाने होला जस्तो त यो मनमा त आधारै छ नि